नमस्कार, यो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 60 पुग्यो। आज 381 संक्रमित थपिए। 62 जना काठमाडौँ उपत्यकाका। संक्रमण बढेपछि काठमाडौँ उपत्यका प्रवेश गर्ने सबै नाकामा कडाई। 14 जिल्लाका विभिन्न स्थानमा निषेधाज्ञा जारी। भ्रष्टाचारमा शून्य सहनशीलता नारा। प्रधानमन्त्रीको देखाउने दाँत साबित। धमाधम भ्रष्ट नियुक्त गरेपछि सर्वत्र आलोचना। भारतीय प्रधानमन्त्री मोदीले गरे अयोध्यामा राम मन्दिरको शिलान्यास। नेपालमा विरोध, बौद्ध भूमि भएको भन्दै संग्रहालय बनाउन माग। र सुनको मूल्य तोलाको 1,01,400 पुग्यो। 1,30,000 पुग्ने व्यवसायीको आंकलन। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमणका कारण थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पर्सामा थप 2 जनाको मृत्यु भएको हो। यससँगै नेपालमा संक्रमणका कारण मृत्यु हुनेको संख्या 60 पुगेको छ। संक्रमणले पर्साको पोखरिया 9 का 18 वर्षीय किशोरी र वीरगञ्ज 5 का 46 वर्षीय पुरुषले ज्यान गुमाएका हुन्। नगरपालिका वार्ड नम्बर 9 निवासी वर्ष 18 की एक महिलाको मिति 77 साउन 19 गते झाडा पखालाले सिकिस्त भई उपचारको लागि नेसनल मेडिकल कलेज वीरगञ्ज लाने क्रममा बाटैमा दुःखद निधन भएको छ। अर्को पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 5 बस्ने वर्ष 46 का पुरुषको मिति 2077 साउन 21 गते बिहान 6 बजे अस्थायी कोभिड अस्पतालमा दुःखद निधन भएको छ। नेपालमा आज 381 संक्रमित थपिएका छन्। 6,359 पीसीआर परीक्षणमा 381 जना संक्रमण पुष्टि भएको हो। तीमध्ये 62 जना काठमाडौँ उपत्यकाका छन्। आज देशभरका अस्पतालमा 6,173 जना संक्रमित उपचाररत रहेका छन्। आज 130 जना संक्रमित संक्रमण मुक्त भएका छन्। देशभरका क्वारेन्टाइनमा 9,925 जना रहेका छन्। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। तर सर्वसाधारण भने सरकारको आग्रहलाई बेवास्ता गर्दै बेपरवाहका साथ सहरका सडक चोक गल्ली हिँडिरहेका छन्। एक रिपोर्ट। नेपालमा लकडाउन हटेसँगै कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। लकडाउन हुँदा नियन्त्रणमा रहेको संक्रमण अहिले समुदाय तहमा फैलिसकेको बताइएको छ। संक्रमणको स्थिति भयावह बन्दै गर्दा देशका 14 जिल्लामा कतै पुरै त कतै निश्चित क्षेत्रभित्र निषेधाज्ञा जारी गरिएको छ। लकडाउन हट्नुलाई सर्वसाधारणले संक्रमणको जोखिम घटेको रूपमा बुझेकाले समस्या भएको सरकारको भनाइ छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता समेत जोखिम बढ्दै गएकाले विशेष गरी 12 वर्ष मुनिका र 60 वर्ष माथिकालाई घर बाहिर ननिस्कन आग्रह गर्छन्। 60 वर्ष माथिका ज्येष्ठ नागरिक तथा 12 वर्ष मुनिका बालबालिका काठमाडौँ र काठमाडौँ जस्तै घना बस्ती भएका ठाउँहरूमा घरबाट बाहिर ननिस्किनु हुन अनुरोध छ। तर सर्वसाधारण भने बेपरवाह साथ सहरका सडक चोक गल्ली हिँडिरहेका छन्। बालबालिकादेखि वृद्ध वृद्धा समेत यसरी लापरवाही रूपमा आवत जावत गरिरहेका छन्। बाहिर ननिस्किनु रहर नभएको उनीहरू बताउँछन्। तरकारी यहाँ छोराहरूले बेच्छन्, उनीहरू राति गएर ल्या हुन्छ, एकछिन पालो दिन आएको अब जानला बाध्यताले 3-4 महिना त बस्यो। अब त्यही त हो नि, खानु परिहाल्यो बहिनी, कसले दिने र खानु। भित्रै कोचिनु पनि राम्रो कुरा होइन, तर आफ्नो सुरक्षा आफैले गर्नुपर्छ। यो सरकारले गरेर नि हुँदैन, अर्काले गरेर नि हुँदैन। यो लुकेर गर्ने कुरा होइन, आफ्नो सुरक्षा आफैले गर्ने हो। घरमा छोड्नलाई मान्छे छैन कि, त्यही भएर अब अर्को सानो नानी थियो मेरो, छोड्नलाई मिल्थ्यो, नानी बिरामी छ, त्यही भएर हो। नेपालमा कोरोना संक्रमणका कारण बुधबारसम्म 60 जनाको मृत्यु भइसकेको छ। देशभरका अस्पतालमा 6,173 जना संक्रमित उपचाररत छन्।
संक्रमितको संख्या बढेको बढै छ। संक्रमणबाट जोगिन सामाजिक दूरी पालना गर्न र स्वास्थ्य सुरक्षा अपनाउन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढेसँगै उपत्यका भित्रिने नाकामा जाँच कडाई गरिएको छ। विभिन्न नाका हुँदै काठमाडौँ पस्नेको संख्या बढेपछि केही दिन नाकामै स्वाब सङ्कलन गरेको सरकारले अहिले भने सवारी पास जाँचमा पनि कडाई गरेको हो। उपत्यका प्रवेश पास नभएका सवारी साधनलाई प्रहरीले नाकाबाटै फिर्ता पठाउन थालेको छ। यसअघि नाकासम्म एउटा सवारी साधनमा आएर पैदल हुँदै उपत्यका प्रवेश गर्ने उपत्यका छिरेपछि अर्को गाडीमा आउने गरेका यात्रुलाई पनि रोक लगाइएको छ। प्रहरीले आज पैदल हिँडेर प्रवेश गर्न खोज्ने बिना पासका यात्रु सबैलाई फर्काएको छ। उपत्यका बाहिरबाट आउनेमा संक्रमण देखिन थालेपछि सरकारले प्रवेशमा कडाई गरेको हो। नाकाहरूमा गरिएका 10,853 वटा PCR परीक्षणमा 40 जनामा कोरोना पोजिटिभ देखिएको थियो। कोरोना संक्रमण फैलिन नदिन भन्दै सरकारले देशका 14 जिल्लाका विभिन्न क्षेत्रमा निषेधाज्ञा लगाएको छ। गृह मन्त्रालयका अनुसार धनुषा, सप्तरी, नुवाकोट, मोरङ, बाँके, बारा, पर्सा, महोत्तरी, सुनसरी, सर्लाही, झापा, बझाङ, दार्चुला र स्याङ्जाका विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी भएको हो। बाँके, पर्सा, बारा, सप्तरी, सर्लाही र स्याङ्जा जिल्लाभर निषेधाज्ञा जारी भएको छ। त्यस्तै पर्सा, बारा र सर्लाहीमा अनिश्चितकालीन निषेधाज्ञा छ भने सप्तरीमा साउन 26, बाँकेमा साउन 24 र स्याङ्जामा साउन 23 गतेसम्म निषेधाज्ञा तोकिएको छ। झापाको बिर्तामोड, अर्जुनधारा नगरपालिका क्षेत्र, मोरङको विराटनगर महानगरपालिका, सुनसरीको बाराहा क्षेत्र नगरपालिकाको वडा नम्बर 6, 7 र 8 मा निषेधाज्ञा लगाइएको मन्त्रालयले जनाएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भ्रष्टाचारमा शून्य सहनशीलताको नारा दिएका प्रधानमन्त्री केपी शर्मा ओलीले धमाधम भ्रष्टलाई राजनीतिक नियुक्त गर्न थालेपछि उनको आलोचना सर्वत्र चुलिएको छ। भ्रष्टाचारको विषयमा कडा रूपमा प्रस्तुत हुने प्रतिबद्धता दिएका प्रधानमन्त्री नै भ्रष्टहरूको संरक्षणमा लागेको भन्दै आलोचना भएको हो। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको हरेक भाषण र मन्तव्यमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भन्ने अभिव्यक्ति पटक पटक दोहोरिरहन्छ। त्यति मात्र होइन, हरेक सरकारी कार्यालयका भित्ता, कोठा र ढोकामा भ्रष्टाचार विरोधी अभिव्यक्तिहरू टाँसिएको हुन्छ। भ्रष्टाचारीको मुखै नहेर्ने प्रतिबद्धता जनाउने उनी प्रधानमन्त्री ओली भ्रष्टाचारमा नाम जोडिएकाहरूलाई भटाभट राजनीतिक नियुक्ति गरिरहेका छन्। तर उनका समर्थक भने प्रधानमन्त्री आफ्नो प्रतिबद्धतामा अडिग रहेको दावी गर्छन्। योजना आयोगको सदस्यमा उपयुक्त हुने, लगानीबाट अनुपयुक्त हुने भन्ने कुरो आफैमा गलत हो। त्यसकारणले गर्दा यो विवाद बनाउने काम भयो। विवाद बनाउनु आवश्यक होइन जस्तो मलाई लाग्छ। पत्रिकाले आरोप लगाएर त भएन नि। कसलाई को मनपर्छ, कसलाई को ल्याउनु परेछ त्यो थाहा हुनु पर्यो होइन। प्रमाणित छ भने त छोड्दैन नि त कसैलाई। अहिले नियुक्त भयो मानिलिनुहोस्, नियुक्त भएको मान्छे भ्रष्टाचारमै रहेछ, व्यभिचारमा रहेछ भने त हाम्रो चाहिँ कम्पिटेन्ट अथोरिटीले त्यसलाई त कारबाही गरिहाल्छ नि। कारबाही गरेपछि तुरुन्त गइहाल्छ, त्यसमा आपत्ति नै भएन। नेकपाकै केही नेता प्रधानमन्त्रीको यो कदमप्रति सन्तुष्ट छैनन्। पूर्वाधार विकासको आयोजना अलपत्र पारेर सरकारले नै कालो सूचीमा राखेका विदेशी कम्पनीका एजेन्ट सुशील भट्टलाई हालै मात्रै प्रधानमन्त्री ओलीले लगानी बोर्डको सिइओमा नियुक्त गरेका थिए। त्यसैगरी राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइराला, मलेसिया जाने कामदारबाट 2 अर्ब ठगी गरेका कैलाश खड्कालाई वैदेशिक रोजगार बोर्ड र सामाजिक सञ्जालमा अनावश्यक गाली गर्दै आएका गुरु भट्टराईलाई ओलीले रेल विभागको प्रमुखमा नियुक्ति गरेका थिए। भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने प्रतिबद्धता प्रधानमन्त्रीको देखाउने दाँत भएको विज्ञको दावी छ। व्यवहार त उनले नै भ्रष्टाचारीले संरक्षण दिएको विज्ञहरू बताउँछन्। स्पेसल्ली अहिले जो सुशील भट्टको चाहिँ नियुक्ति छ, यो त अत्यन्त विवादास्पद छ नै। साँच्चै पनि उहाँलाई हाजिर नगराएर रोक्नुपर्छ र यही बिचमा उहाँले अत्यन्त नजिकको मान्छेहरूलाई एउटालाई यो के अरे रेलवे
रेलवेको पनि मतलब के भने म्यानेजर बनाउनु भएको छ, त्यसै गरी जहाजको मतलब पानी जहाजको म्यानेजर बनाउनु भएको छ। यो धेरै कुराहरू चाहिँ मतलब कि आफ्नो मान्छे भर्ना गरेर यो भ्रष्टाचारमा चाहिँ नि पूर्ण रूपले मुछिनु भएको छ भन्ने हाम्रो ठहर छ। देशको आर्थिक विकास नहुनुको प्रमुख तत्त्व मानिने भ्रष्टाचार नियन्त्रणमा सबै सरकार चुक्दै आएका छन्। बोलीमा कारबाही तर व्यवहारमा भ्रष्टाचारले नै संरक्षण दिने प्रवृत्तिका कारण भ्रष्टाचारको जरा झनै मौलाइरहेको छ। भारतको अयोध्यामा आज राम मन्दिरको शिलान्यास गरिएको छ। उता मन्दिर शिलान्यास हुँदै गर्दा नेपालमा भने बौद्ध भूमि भएको भन्दै त्यहाँ संग्रहालय बनाउन माग भएको छ। एक रिपोर्ट। भारतको अयोध्यामा बुधबार प्रधानमन्त्री नरेन्द्र मोदीले राम मन्दिरको शिलान्यास गरेका छन्। भारतीय समयअनुसार 12:44 को साइतमा राम मन्दिर शिलान्यास गरिएको हो। उता राम मन्दिरको शिलान्यास हुँदै गर्दा नेपालका बौद्ध मार्गीले रामको जन्मभूमि अयोध्या नभई बौद्धनगर साकेत भएको दावी गरेका छन्। उनीहरूले त्यहाँ उत्खनन गर्दा प्राप्त भएका प्राचीन पुरातात्विक बौद्ध सामग्री सार्वजनिक गर्नुपर्ने उनीहरूको माग छ। त्यसको चाहिँ संरक्षण होस्, त्यो संरक्षण गर्दाखेरि त्यसको जुन पुरातात्विक भ्यालु हैन त्यसको लागि चाहिँ अथोरिटी भनेको युनेस्को हो। भारतको चाहिँ नि सर्वे अफ इन्डिया के अरे आर्कियोलोजिकल इन्डियाको आर्कियोलोजी डिपार्टमेन्ट हो। उनीहरूको चाहिँ रोभरमा त्यो नष्ट नहोस् हैन, त्यो प्रमाणको रूपमा रहोस्। अब जमिन भनेको चिज बुद्धिस्टहरूको लागि त्यो जमिनको चाहिँ नि भन्दा पनि ती संरक्षण होस्। र अब त्यो भएपछि त्यो ठाउँमा त पहिले बुद्ध विहार भनेपछि त एउटा बुद्ध विहारको ठाउँमा त पहिले अहिले मन्दिर बनाउँदाखेरि उनीहरूले एउटा केही न केही बुद्धलाई पनि त केही गर्नु पर्यो नि हैन, त्यो गरोस्। राम मन्दिर निर्माण गर्न जमिन उत्खनन गर्ने क्रममा त्यहाँ बौद्ध संस्कृतिसँग जोडिएको मूर्ति, अशोक धम्मचक्र, कमलको फूल र अन्य पुरातात्विक वस्तु फेला परेको सञ्चार माध्यममा आएको थियो। त्यहाँ प्राप्त बौद्ध धर्म सम्बन्धित पुरातात्विक सामग्रीहरू युनेस्कोको रोहबरमा सार्वजनिक गरी उक्त स्थलमा बौद्ध संग्रहालय निर्माण गर्नुपर्ने सरोकारवालाको माग छ। तर त्यत्रो पुरातात्विक जुन वस्तु पाएको चाहिँ बौद्ध सङ्ग्रहालयको निर्माण गर्ने एउटा जमिनको पनि उपलब्ध भएन। त्यही कारण हाम्रो दुईवटा माग छ। नम्बर 1 त्यो जति पनि प्राप्त वस्तुहरू सार्वजनिक गर्नु पर्यो, युनेस्कोको रोभरमा त्यसको संरक्षण गर्नु पर्यो र त्यो ठाउँमा चाहिँ नै सङ्ग्रहालय बौद्ध सङ्ग्रहालय निर्माण गर्नु पर्यो भन्ने हाम्रो मूल माग हो। सन् 1992 मा हिन्दू समुदायका मानिसले बाबरी मस्जिद भत्काइदिएका थिए। प्राचीन राम मन्दिर भत्काएर मस्जिद बनाएको उनीहरूको तर्क थियो। त्यसपछि भएको दंगामा कम्तीमा 2000 मानिसको मृत्यु भएको थियो। हिन्दू र मुस्लिम बीच विवाद चल्दै गर्दा त्यहाँको सर्वोच्च अदालतले राम मन्दिर बनाउन आदेश दिएको थियो। त्यससँगै बुधबार राम मन्दिरको शिलान्यास गरिएको हो। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान मेसिन खरिद प्रक्रियामा ढिलाइ भएको छ। अस्पतालले आन्तरिक किचोलका कारण मेसिन खरिदका लागि हालसम्म टेन्डर समेत गर्न सकेको छैन। प्रादेशिक अस्पतालको मेसिन खरिदका लागि गत आर्थिक वर्षमा 8.5 करोड रुपियाँ विनियोजन भएको थियो, तर खरिद प्रक्रिया सुरु नहुँदा उक्त रकम फ्रिज भएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले मेसिन खरिदका लागि 8.5 करोडको बजेट आएको भए पनि कार्यान्वयन गर्न नसकिएको बताउनु भएको छ। पटक पटक ताकेता गर्दा पनि अस्पताल प्रशासनको लापरवाहीका कारण गत आर्थिक वर्षको बजेट फ्रिज भएको सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ। अब पालो आर्थिक समाचारको। केही समयदेखि सुन चाँदीको मूल्य लगातार वृद्धि भइरहेको छ। यसै क्रममा छापावाला सुन प्रति तोला 1,01,400 रुपियाँ पुग्यो। यस क्षेत्रका विज्ञले सुनको भाउ अझै बढ्ने बताएका छन्। एक रिपोर्ट। लकडाउन खुलेपछि निरन्तर उकालो लागेको सुनको भाउले बुधबार नयाँ रेकर्ड कायम गरेको छ। नेपाली सुन चाँदी व्यवसाय महासंघका अनुसार बुधबार सुनको भाउ प्रति तोला 1 लाख नागेको छ। नयाँ रेकर्ड कायम गर्दै सुन प्रति तोला 1,01,400 पुगेको हो। कोरोना महामारीका कारण विश्व अर्थतन्त्रमा पारेको असरका कारण सुन बजारमा लगानी गर्नेहरूको संख्या बढेकाले मूल्य बढेको हो। विश्व बजारमा लगानीकर्ताको आकर्षण सुनमा बढेकाले माग बढ्दा मूल्य वृद्धि भएको व्यवसायीहरू बताउँछन्। करेन्सीमा कन्फिडेन्ट भएन। अहिले ओइलको अवस्था त्यस्तै छ। सबै नै अब थप्प भएको बेलामा अब हामीले चाहिँ त्यो
ओइलको पनि टेस्टी भयो, सेयर मार्केट पनि अब टेस्टी भएको कारणले चाहिँ सबैले अब डेफिनेटली जसले चाहिँ जहाँ सेफ हुन्छ त्यहाँ लगानी डाइभर्ट गर्ने त यो सबै अब व्यवसायहरूले चाहिँ गर्ने नै भयो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव आकाशिने क्रम नरोकिएकाले नेपाली बजारमा पनि यसको असर पर्ने देखिन्छ। नेपाली सुनचाँदी व्यवसाय महासंघले केही दिनभित्रै सुनको भाव नेपालमा 1,30,000सम्म पुग्ने आकलन गरेको छ। सुनको भाव चाहिँ अन्तर्राष्ट्रिय विज्ञहरूकै अनुसार भन्ने हो भने यो तत्कालै $2,300 पुग्छ भन्ने चाहिँ छ र 2300 देखि 2500सम्म पनि पुग्छ भन्ने चाहिँ प्रक्षेपण गरिएको छ। त्यसको आधारमा हेर्ने हो भने नेपालमा 1,30,000सम्म सुनको भाव हुन सक्ने अवस्था चाहिँ देखिन्छ। गत वर्ष साउन 21 गते तोलाको 68,000 रुपैयाँमा कारोबार भएको थियो। सुन एक वर्षपछि तोलामा 33,400ले बढेको हो। बुधबार विश्व बजारमा प्रति आउन्स $2,055मा कारोबार भएको छ। मूल्य अत्याधिक बढेपछि किन्ने भन्दा बेच्नेको संख्या बढिरहेको व्यवसायी बताउँछन्। बीमा समितिले सरकारी कर्मचारीलाई निशुल्क कोरोना बीमा गर्ने कार्यक्रमको औपचारिक सुरुवात गरेको छ। चालु आर्थिक वर्षको बजेटमा उल्लेख भएको कोरोना बीमा सम्बन्धी व्यवस्थालाई कार्यान्वयन गर्दै बीमा समितिले सरकारी कर्मचारीहरूको निशुल्क बीमा गर्ने व्यवस्था गरेको हो। समितिले आज पत्रकार सम्मेलन गर्दै सरकारी कर्मचारीहरूको सामूहिक कोरोना बीमा गर्दा नेपाल सरकारले 100% अनुदान उपलब्ध गराउने बताएको हो। साथै नागरिकले आफ्नो परिवारको सामूहिक बीमा गर्दा 50% अनुदान पाउने व्यवस्थालाई पनि समितिले कार्यान्वयनमा ल्याएको छ। अनुदानमा बीमा गर्ने र साथसाथै आम नेपाली नागरिकको सामूहिक कोरोना गरेको खण्डमा 50% अनुदान दिने जुन उल्लेख भएको थियो, त्यही उल्लेख भएको व्यवस्थालाई कार्यान्वयन गर्नको लागि चाहिँ हामीले एउटा मापदण्ड बनायौँ र त्यो मापदण्ड अनुदान सम्बन्धी मापदण्ड भएको कारणले त्यसमा नेपाल सरकारको सहमति लिनुपर्ने भएकोले हामीले नेपाल सरकार अर्थ मन्त्रालयमा सहमतिको लागि पठाएकोमा नेपाल सरकार अर्थ मन्त्रालयबाट सहमति प्राप्त भएको छ। बीमा लेख अन्तर्गत 1,00,000 र 50,000 गरी दुई प्रकारको बीमाङ्क कायम गरिएको छ। 1,00,000 बीमाङ्क कायम भएको बीमा लेखका लागि प्रति व्यक्ति 1,000 र 50,000 बीमाङ्कका लागि प्रति व्यक्ति 500 बीमा शुल्क कायम गरिएको छ। परिवारका सम्पूर्ण सदस्यको सामूहिक बीमा गरिएको खण्डमा 1,00,000 को बीमाङ्कका लागि प्रति व्यक्ति 600 र 50,000 को बीमाङ्कका लागि प्रति व्यक्ति 300 बीमा शुल्क लाग्ने समितिले बताएको छ। हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा अहिलेसम्म 1,87,00,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 7 लाख भन्दा बढीको मृत्यु भएको छ। निको हुनेको संख्या 1,19,00,000 नाघेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा संक्रमितको संख्या 49 लाख नाघेको छ। मृत्यु हुने संक्रमितको संख्या 1,60,000 भन्दा धेरै छ। छिमेकी देश भारतमा कोरोना संक्रमित र मृतकको दिनदिनै संख्या बढिरहेको छ। पछिल्लो 24 घण्टामा पनि संक्रमितको संख्या 50,000 नाघेको छ। भारतमा अहिलेसम्म 19 लाख भन्दा बढी संक्रमित हुँदा 39,000 भन्दा बढीको मृत्यु भएको छ। अब पालो खेल समाचारको। सरकारले लकडाउनलाई खुकुलो बनाएसँगै अहिले खेलकुद क्षेत्र जुर्मुराउन थालेको छ। फुटबल विश्वकप छनौटका लागि खेलाडीलाई क्वारेन्टाइनमा राखिएको छ भने ब्याडमिन्टन खेलाडीले निरन्तर अभ्यास गरिरहेका छन्। आजदेखि टेबल टेनिसका खेलाडीलाई पनि अभ्यास गराउन थालिएको छ। एक रिपोर्ट। कोरोना संक्रमणको जोखिमसँगै गरिएको 4 महिना लामो लकडाउनका कारण घरेलु अभ्यासमा खुम्चिएका टेबल टेनिस खेलाडी अभ्यासमा फर्किएका छन्। काठमाडौँको लैनचौर स्थित टेबल टेनिस कोर्टमा बुधबार अभ्यास सुरु भएको हो। नेपाल टेबल टेनिस संघका अध्यक्ष चतुरानन्द राजवैद्यले खेलाडीको समूह विभाजन गरी अभ्यास थालेको जानकारी दिए। कोर्टमा अहिले 16 खेलाडी अभ्यासरत छन्। अब हाम्रो कोसिस त्यो नै छ। अहिले सुरुमा हामीले प्री क्वार्टर फाइनल भनेका छौँ होइन। प्री क्वार्टर फाइनल भनेको 16 जना हो। हाम्रो बोर्ड क्यापेसिटी हो। पहिला हामी के गर्थ्यौँ भने एउटा बोर्डमा धेरै खेलाडी राख्ने खेलाउँथ्यौँ होइन। अहिलेलाई यो कोभिडको कारणले गर्दाखेरि अहिले लिमिटेड प्लेयरलाई मात्रै हामीले खेलाउने विचार गरेर
इन्टरनेसनल नियमहरूमा जस्तो प्रि क्वार्टर होइन त्यो हिसाबले हामीले अब ट्रेनिङ बिस्तारै अब अलिकति इन्टेन्सिभ ट्रेनिङतिर हामी जाँदैछौँ। लामो समयपछि अभ्यासमा फर्किँदा खेलाडी पनि खुसी देखिन्छन्। फिटनेस र अभ्यासको आवश्यकता ठानेका खेलाडी सङ्घले चालेको कदममा उत्साहित छन्। स्वास्थ्य सुरक्षा उपाय अपनाएर अभ्यासमा फर्किएको उनीहरूको भनाइ छ। खेल्नुभन्दा अगाडि चाहिँ हलभित्र छिर्नुभन्दा अगाडि सेनिटाइजर युज गर्छौँ र मास्क लगाएर पनि आउने गर्छौँ र थर्मोमिटरले हामी ज्वरो पनि नापेर छिर्ने गरेछौँ र नचिनेको व्यक्तिहरूलाई चाहिँ हलमा छिराएको पनि छैनौँ। सङ्घका मुख्य प्रशिक्षक सञ्जीव ढुङ्गेलले महामारीलाई मध्यनजर गरी सावधानी अपनाउँदै प्रशिक्षण सुरु गरेको जानकारी दिए। राष्ट्रिय खेलकुद परिषदले उपलब्ध गराएको स्वास्थ्य सामग्रीको सहयोगमा अभ्यास सञ्चालन गरेको उनको भनाइ छ। र राष्ट्रिय खेलकुद परिषदको नीति तथा निर्देशन अनुसार चाहिँ अब हामीले चाहिँ कसरी हुन्छ यसलाई खेलाडीहरूलाई सेफ्टी अपनाएर सेनिटाइजरहरूको व्यवस्था गरेर साबुन पानीको व्यवस्था गरेर गन हाम्रो ज्वरो नाप्ने गनको व्यवस्था हामीले गरेका छौँ। अब हामी व्यवस्थित तरिकाले चाहिँ सीमित खेलाडीलाई चाहिँ हामी राखेर चाहिँ हामी ट्रेनिङ ओपन गरिरहेछौँ। ब्याडमिन्टन, कराते, फुटबल बाहेक अन्य खेलका खेलाडी अभ्यास थाल्ने समय कुरिरहेका छन्। क्रिकेटका केही खेलाडीले आफै कीर्तिपुरमा अभ्यास गरिरहेका छन्। केही समूहगत खेलले भदौ पहिलो साताको समय पर्खिरहेका छन्। तर काठमाडौँ उपत्यकामा पछिल्लो समय तीव्र भएको कोरोना संक्रमणले थप अन्यल थपेको छ। रिपोर्टसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 60 पुग्यो। आज 381 संक्रमित थपिए। 62 जना काठमाडौँ उपत्यकाका। संक्रमण बढेपछि काठमाडौँ उपत्यका प्रवेश गर्ने सबै नाकामा कडाई। 14 जिल्लाका विभिन्न स्थानमा निषेधाज्ञा जारी। भ्रष्टाचारमा शून्य सहनशीलता नारा प्रधानमन्त्रीको देखाउने दाँत साबित। धमाधम भ्रष्ट नियुक्त गरेपछि सर्वत्र आलोचना। भारतीय प्रधानमन्त्री मोदीले गरे अयोध्यामा राम मन्दिरको शिलान्यास। नेपालमा विरोध। बौद्ध भूमि भएको भन्दै संग्रहालय बनाउन माग। र सुनको मूल्य तोलाको 1,01,400 पुग्यो। 1,30,000 पुग्ने व्यवसायीको आकलन। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।